नमस्कार यो जुन चाहिँ चालक दिवस यो पालि हाम्रो सिक्किममा नाम्ची एल्बर्ट ग्राउन्डमा मनाइँदैछ यो चाहिँ हाम्रो चालकहरूको लागि सबैभन्दा ठुलो कुरो छ हाम्रो वर्तमान सिएम साहबले दिनुभएको यो एउटा उपहार हो यो एउटा गिफ्ट हो सायद विश्वमा हाम्रो भारत देशमा सायद कहीँ मनाएको छैन चालक डे भनेर अघि नै मैले यहाँ यसको यो कुरा बताइसकेको छु स्टिल वर्कर्स भनेर मनाइन्छ विश्वकर्म पूजा भनेर मनाइन्छ तर चालक दिवस सिक्किममा फर्स्ट टाइम हो अनि यसमा म हाम्रो सम्पूर्ण चालकहरूलाई हाम्रो गुरुजी सरलाई जति पनि सिक्किमभरि कुना कुनामा हुनुहुन्छ उहाँलाई यो प्रेसमा रिलिज माध्यमबाट यही अपिल गर्न चाहन्छु र हाम्रो जति पनि अनर्सहरू हुनुहुन्छ जति हाम्रो गाडीसँग सम्बन्धित रिलेटेड जति पनि हाम्रो दाजुभाइ हाम्रो सिक्किमिस पिपल्सहरू हुनुहुन्छ उहाँहरूलाई यसमा यो चालक दिवसमा हामीहरू एकदमै हार्दिक निमन्त्रण उहाँहरूलाई दिन चाहन्छु यो प्रेसको माध्यमबाट के हुनेछ विशेष गरी त्यस दिन किनभने यो प्रथमपटक है नयाँ सरकारमा यो दिवन यो दिवस मनाइँदैछ विशेष गरी चालकको निम्ति कस्तो खालके नयाँ घोषणाहरू गरिनेछ नयाँ कुराहरू दिइनेछ त्यही दिनको प्रोग्राम चाहिँ तपाईँको हाम्रो झन्डै तपाईँको 10:30 स्टार्ट हुन्छ अनि हामी 3 बजीभित्रमा सायद यो लगभग हाम्रो सिएम साहबको अन्तिम स्पिच हुन्छ र त्यसको बादमा भोट अफ थ्याङ्क्स हुन्छ हामीहरू यो त्यसलाई प्रोग्रामलाई छोटो रूपमा गर्दैछौँ र किनभने यो रेनी सिजन पनि हो त्यस कारणले गर्दाखेरि पानीले पनि हामीलाई डिस्टर्ब गर्नुसक्छ है धेरै हाम्रो साथीभाइहरू आउँछ त्यो ग्राउन्डमा र पानीले गर्दा धेरै अलिकति प्रब्लम पनि हुने चान्सेस छन् त्यही कारणले हामीले यो प्रोग्राम सर्टकटमा राखेछौँ अर्को कुरो यो चालक दिवस चाहिँ हाम्रो यो ड्राइभरहरूको लागि हितमा भएको कुरा हो हाम्रो यो डिमान्ड्सहरू तपाईँले जुन चाहिँ भन्नुहुँदैछ हाम्रो डिमान्ड्सहरू चाहिँ हामीले 25 वर्ष अगाडिदेखि सायद र जबदेखि चाहिँ हाम्रो यो ड्राइभर सङ्गठनहरू बनिए तबदेखि हामीले हाम्रो डिमान्ड्सहरू सानो सानो डिमान्ड्सहरूलाई हामीले सरकारको अगाडि राखेर आएको हो है र 2019 नयाँ सरकार आउनुभयो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि उहाँहरूले हाम्रो चालकलाई जुन इज्जत र सम्मान दिनुभयो यसमा हाम्रो डिमान्ड्सहरू धेरै छ तर यसमा 4-5 डिमान्ड्सहरू चाहिँ डिपार्टमेन्टले नै हामीलाई यो अर्डर एउटा नोटिफिकेसन अर्डर पास गरिसक्नु भएको छ जुन चाहिँ चालकहरूको हितमा छ अनि हाम्रो लागि जो चाहिँ एउटा रिल्याक्सेसन हुनेछ जसरी हामीले ड्राइभिङ लाइसेन्सहरूको राखेको छौँ ड्राइभिङ लाइसेन्सहरू पहिला हामीलाई ह्यारेसमेन्टहरू थियो थुप्रो ह्यारेसमेन्टहरू थियो हामीले थानासँग रिलेटेड कुराहरू सर्टिफिकेटहरू लानु पर्थ्यो काउन्सिलरको पञ्चायतहरूको अनि यो कुरोहरू हामीलाई रिल्याक्स मेडिकलको सर्टिफिकेटको आधारमा सायद यो हुने कुरा हो अनि हामीले यो पहिल्यैदेखि राखेर आएको कुरा हो र ट्याक्सको विषयहरूमा छ जुन चाहिँ कुराहरू सायद मैले भन्दा असल प्रकारले त्यही दिन हाम्रो सेम साहबले हाम्रो चालकहरूलाई गिफ्टको रूपमा दिनुहुनेछ है